आज म तपाईँलाई नर्वेको एउटा गाउँको कुरा गर्दैछु। यो गाउँ हामीलाई किन इन्ट्रेस्टिङ लाग्छ भने यो गाउँमा जाडोमा सधैँ रात पर्छ र गर्मीमा सधैँ घाम लाग्छ। यो गाउँको नाम ह्यानिन्स भाग भनेर भन्दो रहेछ। यो यस्तो लोकेसनमा छ कि यो ऊ यहाँ माथि छ, यो रातो लागेको चिन्ह लागेकोमा हामी यहाँ छौँ होइन, यति टाढा छ यो नेपालभन्दा। तर यो पृथ्वीको जुन तपाईँले पृथ्वी जो जुन गोलो पृथ्वीलाई हेर्नुहुन्छ नि, यो चाहिँ नि ऊ यो माथि पर्छ क्या, यहाँ माथि। र साथसाथै पृथ्वी घुम्दा यसरी सिधा घुम्ने नभएर हल्का टिन्टेड टिल्टेड भएर घुम्ने छ, यसरी घुम्छ। 23.5 डिग्री अलिकति टिल्ट भएर घुम्छ होइन। त्यही कारणले गर्दाखेरि त्यहाँ जाडोमा सधैँ अँध्यारो हुने र गर्मीमा सधैँ उज्यालो हुने हो। यहाँ म तपाईँ देखाउँछु, तपाईँलाई देख जस्तो यो सूर्य भयो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सूर्य भयो होइन। अब यो जुनमा चाहिँ नि अब पृथ्वी यसरी हल्का टिल्टेड भएको छ नि, यसरी यो टिल्ट भएको, यसरी जुन टिल्टेड भएको छ नि, त्यही भएको कारणले गर्दाखेरि जुनमा यहाँ सधैँ घाम लाग्छ यो माथि, र डिसेम्बरमा चाहिँ सधैँ अँध्यारो हुनुको कारण चाहिँ त्यही भएको हो। त्यही भएर जाडोमा त्यहाँ जहिले पनि अँध्यारो हुन्छ र गर्मीमा सधैँ घाम लाग्छ। जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नोभेम्बर 7, आजको अब नोभेम्बर 8 भनौँ न, नोभेम्बर 8मा बिहान 8:30 9:45 बजेतिर घाम उदायो भने 1:15 घाम अस्ताउँछ। त्यसै गरी नोभेम्बर 20मा त 10:30 बजे घाम उदायो भने 11:30 बजे अस्ताउँछ, र 21 पछि त सधैँ रात परे परे हुन्छ। त्यस्तै गरी तपाईँले जुलाईको डेटा देख्नुभयो, हेर्नुभयो भने चाहिँ सधैँ घाम लागेको देखाइरहेको छ। धन्यवाद।